एक्स्ट्रा चीज गर्छु के यसरी गरेर स्याडिङ गर्छु। लोटस को फूल बनाइदिनु न। नहीं। लोटस को फूल बनाइदिनु न। नहीं। फिर बनाइदिनु न। नहीं। बनाइदिनु न। चुप हो जाओ। फिलिंग कौन बाटा बनाना चाहिए बाटा को पहला नाम है क्रिएटिव बुक बाटा बनाइदिनु लोटस को फूल। पेज नंबर 138। ठीक छ कौन वाला स्टार्ट कर यही ने सेम है ने हां ठीक छ ल यता हेर म यसमा एउटा चीज थप्छु तिम्रो कलर गर्छु यसमा नगर्ने कलर किन हेर म यसमा यस्तो गरिदिन्छु जुन राम्रो लाग्छ आफै हेर यसमा एउटा यस्तो चीज गर्छु हेर यसमा जुन सरी मेरो हात हालिरहेछ सिका मात्रै हालिरहेछ सरी सब पनि हाले जसरी हुन्छ त्यसरी यसमा हेर यसमा जस्ट कलर गरिदिएछ हैन हो यसमा त मेरोमा यसमा हेर यसमा जस्ट कलर गरिदिएछ हैन तर म चाहिँ के गर्छु यसमा एक्स्ट्रा चीज गर्छु के यसरी गरेर स्याडिङ गर्छु स्याडिङ गरेमा के हुन्छ एट्र्याक्टिभ लाग्छ बक्ले बुझ्यौ ए बक्ले तिम्रो बुझ्यौ तिमीहरू पनि जति पनि विद्यार्थी हेरिरहेछौ सबैले हेर्ने यस्तो चाहिँ स्याडिङ गर्ने कुनै पनि लोटस फुलमा यस्तो चाहिँ स्याडिङ गर्दाखेरि राम्रो लाग्छ त्यही भएर म सिकाइरहेको छु बुझ्ने समझ्ने ठीक छ ल स्टार्ट यो कसको कपी हो मेरो सोनाक्षीको जुन बनाइरहेको छु अहिले तिमीलाई यो कस्तो लागिरहेछ राम्रो बनाएपछि यो पुरै गरिसकेपछि अझ राम्रो लाग्छ तिमीले हेर्ने ल म भनिरहेछु फेरि कसैले यस्तो चाहिँ फुल बनाउँदाखेरि कलर नगर्ने बुझ्यौ कलर नगर्ने कलर गर्न सक्छु तर कलरमा पनि यस्तो कलर गर्दाखेरि राम्रो हुन्छ जस्तै कि म पेन्सिलले चाहिँ यस्तो गरिरहेको छु नि त तिमीहरू के गर्ने कलर चाहिँ यस्तो सेटिङ गर्ने ठीक छ भइहाल्यो ल ए लोटस फुल भयो कसो यो कपी छ मेरो यो बक्लेलको छैन कुन स्कुलको विद्यार्थी हो एलएसबी इंग्लिश बोर्डिंग स्कुल एलएसबी स्कुल कहाँ छ स्पेशली बाबाको बाबा खुटिनी र ठीक छ यो पनि भयो 2 सेकेन्डमा अनि यसको यो पनि फोटो कपी भइहाल्यो ठीक छ यो नि राम्रो लागिरहेछ फाइनली गाइस सॉरी ये आर्ट वीडियो यहीं पे एंड होता है।